रोल्पामा जिल्ला पशुसेवा कार्यालय खारेज भएपछि सो कार्यालय रहेको भवन रोल्पा नगरपालिकाले प्रयोग गर्दै आएको छ। तर अहिले प्रदेश मातहत रहने गरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र स्थापना हुने भएपछि सो भवन प्रयोगलाई लिएर दुई कार्यालयबीच विवाद उत्पन्न भएको छ। साबिकको जिल्ला पशु सेवा कार्यालय रोल्पाको यो भवन अहिले रोल्पा नगरपालिकाले प्रयोग गर्दै आएको छ। साउन एकदेखि उक्त कार्यालय खारेज भएपछि नगरपालिकाले भवन अभाव भएको भन्दै कार्यालय सारेको हो। तर अहिले यही भवनमा प्रदेश मातहतमा रहने गरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना हुने भएपछि भवन प्रयोगका सम्बन्धमा विवाद उत्पन्न भएको छ। रोल्पा र रुकुम पूर्व हेर्ने गरी स्थापना हुन लागेको कार्यालय उद्घाटन गर्ने भन्दै केही दिन अघि 5 नम्बर प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री आरती पौडेल रोल्पा आउनुभएको थियो। तर कार्यालय स्थापना गर्ने भनिएको भवनमा नगरपालिकाका जनप्रतिनिधिदेखि विभिन्न शाखाका कर्मचारीहरूको भरि भराउ देखेपछि मन्त्री पौडेल उद्घाटन नगरी फर्कनु भएको थियो। अब चाहिँ उहाँ पनि बस्ने भएको छ, नगरपालिका पनि यही रहेको अवस्था र हामी पनि यही रहेको अवस्था हुँदा अब माननीय चाहिँ हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यू पनि यहाँको वस्तुस्थिति बुझिसकेको हुँदा त्यसले गर्दा यसको बारेमा सायद छिटै नै निर्णय गर्नुहुन्छ होला। यता रोल्पा नगरपालिकाले भने स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था अनुसार नै भवन प्रयोग गरेको बताएको छ। हिजो जिल्ला तहमा सञ्चालन भएका कार्यालयहरू सबै स्थानीय तहमा गइसकेपछि त्यो सेवा प्रवाह गर्नलाई हामीलाई समस्या भयो। हामीसँग भवन छैन, त्यो भएकोले हामीलाई कुनै न कुनै एउटा भवन दिनु पर्यो भनेर हामीले जिसोसँग समितिसँग हामीले अनुरोध गरेका थियौँ। लिखितै हामीले अनुरोध गरेका थियौँ र उहाँको जिसोसो समितिको संयोजकतामा रहेको समितिले हामीलाई एउटा सिफारिस दिनुभयो। त्यसको आधारमा हामी भवन प्रयोगका सम्बन्धमा देखिएको स्थानीय सरकार र प्रदेश सरकार बीचको असमझदारीलाई तत्काल समाधान गर्नुपर्ने देखिन्छ। अन्यथा स्थानीय सरकार सञ्चालनका क्रममा यस्ता समस्याहरू फेरि पनि नदोहोरिलान् भन्न सकिँदैन। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।